मैले बुझेअनुसार कुनै पनि त्यस्तो तयारी हामीले गरेको छैन भनेर भइरहेको छ, तर यो सरकारको विश्वास गर्ने अवस्थामा हामी छैनौँ। यसैले साथी हो, म एउटै कुरा भन्न चाहन्छु, मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट पारेको थिएँ, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, मलाई तपाईँहरूको फेभर चाहिँदैन। सुन्नु होला साथी हो, मैले सरकारलाई स्पष्ट भनेको छु, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, कुनै फेभर चाहिँदैन, तर अन्याय गर्न पाइँदैन। कुन अनुसन्धानमा सघाउनु पर्यो, कुन ठाउँमा जानु पर्यो? जब छानबिन समितिले भन्यो कि जो छानबिन समिति भनेको सहकारीको पैसा अपचलन गरेको हो कि होइन भन्ने कुरा हेर्नका लागि हो, त्यसमा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा छैन भनिसक्यो, सहकारीमा कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई सिफारिस कारवाहीको सिफारिस गर्ने भनेको त्यसमा छैन भनेको समितिले स्पष्ट भनिसक्यो, समितिका सभापतिले बुझ्ने गरी स्पष्ट रूपमा भनिसकेका छन्। अनि कसैको राजनीति जोगाउनुको निमित्त मैले बलिवेदीमा चढ्नुपर्ने, कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने? राजनीतिमा प्रतिशोध मानिँदैन। पञ्चायतमा यस्तो हुन्छ हामीले सुनेका थियौँ, पञ्चायतमा यस्तो भएको हामीले सुनेका थियौँ, आज जुन देखिन खोजेको छ मलाई थाहा छैन यो के गर्न खोजेको सरकारले। म सरकारलाई भन्न चाहन्छु, अनुसन्धानको कुन कसीमा कहाँ उभिनुपर्छ, कहाँ सघाउनुपर्छ, म तयार छु, मेरो दल तयार छ, साथीहरू सबैजना तयार छौँ, हामी तयार छौँ। तर वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेदाई, निरन्तर रूपमा गरिएको यो लखेदाई, मुद्दामाथि मुद्दा जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ त्यसको चाहिँ प्रतिवाद गर्छ, त्यसको चाहिँ फुलेर डरेर प्रतिवाद गर्छ। यसैले साथी हो, निर्धक्क हुन सक्ने अवस्था छैन। यद्यपि मैले बुझेअनुसार केही कुराहरू भएअनुसार हामीले पक्राउ पूर्ति जारी गरेका छैनौँ भनेर भनिएको छ, विश्वास गर्ने आधार पनि छैन, लैजानुहोस् म तयार छु। तर यो ट्रायल गरेर झुक्क्याएर छक्काएर घुमाएर सम्भव छैन, म बोलिन तयार छु, म छानबिनमा सघाउन जहिले पनि तयार छु, मैले हिजो पनि भनेको थिएँ, म पटक पटक म तपाईँहरूलाई भन्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले देखाउनु भएको यो साथ, यो माया, यो विश्वास हाम्रो आधार हो, यही आधारमा यो बाटोमा हिँडेको छौँ। वर्षौँदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन, एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको, यसरी धरपकड गर्ने कोसिस गरेको सुहाएको छैन। हामी हेरिरहेका छौँ सरकार अधिनायकवादतर्फ जाँदै गरेको छ कि भन्ने सङ्केत देखिएको छ, त्यसैले हामी तयार भएर बसेका छौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म हिजो पनि अन्यायको शिकार भएको हुँ, आज पनि निरन्तरको घेराबन्दीमा छु। प्रतिवेदनले स्पष्ट रूपमा भनिसक्दाखेरि पनि यो तहको अभ्यास जुन गरिएको छ त्यसको कानुनी रूपमा पनि म कानुनी रूपमा साथी हो, म कानुनी रूपमा, नैतिक रूपमा र राजनीतिक रूपमा जुन ठाउँमा जसरी पनि सत्यका लागि लड्न तयार भएर बसेको छु, म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, षड्यन्त्र गरेर समाउने होइन, षड्यन्त्र गरेर लडाउने होइन, कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिवेदीमा हाल्ने कोसिस नगरोस्। जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस्, छिड्के लगाएर म एकपटक फेरि टेस्ट गर्न गएर सार्वभौम संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हो, जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। आँट भए, हिम्मत भए, आऊ लैजाऊ समाऊ, तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर तर्साउनु त सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न। हामीले राजोबाका सबै साथीहरूलाई जो चीन भ्रमणमा गर्नुभएको छ तत्काल आउनका लागि उहाँहरूले निर्णय गरिसक्नु भएको छ। आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो तहको षड्यन्त्रका विरुद्ध जुनसुकै तहमा जान परे पनि न्यायका लागि, सत्यका लागि तयार रहनको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु। मेरा लागि होइन, व्यक्तिका रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा, यो भरोसालाई चाहिँ जोगाउनुपर्छ साथी हो, रवि लामिछानेलाई पर्दैन। म
लडेकै छु, हिजोदेखि आजसम्म लडेकै छु। तर भर्खरै जन्मिएको यो देशले भर्खरै सुरु गरेको यो आशा र सम्पूर्ण नयाँ आएका मानिसहरूप्रति जुन तह जुन तरह तरिकाको वक्र दृष्टि सरकारले लगाएको छ, नयाँ आउन लागेका मान्छेहरूलाई जसरी हाम्रो भाग खान पल्किएका भनेर सरकारले सङ्केत गर्न खोजेको छ, हामी भाग खान पल्किएका होइनौँ। हामी यो देशका जनतालाई आफ्नो हक अधिकार दिलाउनको लागि लडिरहेका हौँ। त्यसैले साथीहरु हामी धैर्यपूर्वक बसौँ र आज यहाँहरू सबैलाई म घर घर जानु हुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूले देखाउनु भएको यो अभिव्यक्तिको एकता राष्ट्रपाको प्राण हो, तपाईँहरूको साथ हो, तपाईँले दिनुभएको यो साथ केही होला कि भनेर गर्नुभएको यो खबरदारीले हामीमा उत्साह जगाएको छ, आशा जगाएको छ। हामीले कसैलाई केही खराब गरेका छैनौँ, हामीले कुनै अनैतिक अराजनैतिक किसिमको क्रियाकलाप केही पनि गरेका छैनौँ। खालि देशमा बढ्दो भ्रष्टाचारको विरुद्ध हामीले एउटा अभियान छेडेका हौँ र हामी शान्त विद्रोह गरेर आएका हौँ। हामीले केही करा भिराएका छैनौँ, हामी ब्यालेट बक्सबाट आएका हौँ। हामी एउटा भर्खरै आएको दलसँग यति धेरै डराउनु पर्ने कारण के हो, यति धेरै घेराबन्दी गर्नुपर्ने कारण के हो? आज म सञ्चार माध्यमहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समाचार रवि लामिछाने मात्र भनिरहँदा आज बिजुलीको पैसा नतिर्ने अनुमति पाउने बेला आएको छ। समाचार कसको भन्नुपर्ने थियो? यही संसदीय समितिले, यही संसदीय समितिले मात्रै 87 अरब रुपियाँको चाहिँ घोटाला भएको छ सहकारीमा भनिएको छ। आज सहकारी पीडितहरू सडकमा छन् तर उनीहरूको ध्यान केवल रवि लामिछाने रवि लामिछाने मात्र केन्द्रित भएको छ। यो षड्यन्त्र हो, पछि यसको विरुद्ध लड्नुपर्ने भएको छ। म आज यहाँ उभिएर सम्पूर्ण देशभरिका सहकारी पीडित र सङ्घर्ष समितिलाई एउटा अपिल गर्न चाहन्छु, विनम्रतापूर्वक एउटा अपिल गर्न चाहन्छु। प्रतिवेदनले सहकारी घोटालामा मेरो संलग्नता कुनै पनि ढङ्गमा छैन भन्ने कुरा स्पष्ट पारिसकेको यो अवस्थामा तपाईँहरू चाहनुहुन्छ भने, तपाईँहरू निर्णय गर्न सक्नुहुन्छ भने आउनुहोस्। सङ्घर्ष समितिले निर्णय गर्छ ल आउनुहोस् भनेर भन्छ भने त्यो सङ्घर्ष समितिको त्यो नेतृत्व गर्नको लागि म तयार छु, राजसभा तयार छ, अब निर्णय गर्नुहोस्। यिनको ध्यान तपाईँको बचत फिर्ता पठाउनेमा छैन, यिनको ध्यान रवि लामिछानेलाई जेल हाल्ने राजसभालाई सित्याउनेमा केन्द्रित छ। जुन हामी हुनै दिँदैनौँ, कुनै आरोप हुँदैनौँ होला। एउटा रवि लामिछानेले पहल गरे होला तर आज एउटा व्यक्तिमा सीमित छैन राष्ट्रपा। राष्ट्रपा एउटा अभियान बनेको छ, होनहार 101 नेताहरू यसमा लागिरहनु भएको छ, सिङ्गो देश यसमा लागिरहेको छ। त्यस कारणले यो नसोचे हुन्छ कि एउटालाई लडाउला, यसलाई घेरौँला, मिडिया ट्रायल गरौँला अनि त्यस पछाडि अगाडि यो अभियानलाई नै छुट्याउला भन्ने जुन आँखा लगाइएको छ त्यो हामी कदापि भन्न दिने छैनौँ। र फेरि पनि भन्न चाहन्छु, पटक पटक न्यायिक धरातलमा न्यायिक कठघरामा उभिएर आएको, कसैको अनुकम्पाले म उभिएको होइन, परिस्थितिले जन्माएर जनताले साथ दिएर म नेतृत्वमा आएको। केही वर्ष अगाडि सरकारले यस्तै अन्याय गरेर मलाई न्युज रुमभित्र बुट बजारेर सम्बन्धी हातमा लिएर गएको थियो, मलाई याद छ। त्यतिखेरदेखि अन्यायमा मारेको मलाई निरन्तरका रूपमा जसरी खेदिएको छ यो सिङ्गो देशले हेरेको छ। एउटा मान्छेलाई खेद्ने, एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई केन्द्रित बनाउने राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर एउटा मान्छेलाई जसरी पनि घेराबन्दीमा पार्ने जुन प्रयास भएको छ, मैले पहिला पनि भनेको थिएँ म अभिमन्यु होइन, मलाई यो चक्रव्यूहबाट निस्कन आउँछ, म अभिमन्यु होइन, नसक्छ कसैले पनि। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म फेरि पनि यहाँहरूलाई उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई भरोसा छैन सरकारले जे पनि गर्न सक्छ, यो सरकार दुई तिहाईको छ, यसले आफ्ना प्राथमिकताहरू के छुट्याउनु पर्ने थियो? दुई तिहाईको सरकार भनेको 2-3 दिनभित्र सहकारी पीडितलाई न्याय दिनुपर्ने थियो नि, किनकि त्यसका लागि यो बनेको होइन। यो त षड्यन्त्र गर्ने, विरोधीहरूलाई यसै गरी धरपकड गर्ने कोसिस गर्ने, नयाँ आएकाहरूलाई भाग खान आएका भनेर कटाक्षी गर्ने र नयाँको विरोध गरेर बस्ने अनि आफ्नो वर्चस्व कायम गर्ने उद्देश्यले आएको प्रष्ट देखिन्छ। त्यसैले यही तरिकाले, यस्तै गलत तरिकाले, यस्तै किसिमको षड्यन्त्रको जाल बुन्दै जाने हो भने हामी सबै सचेत हुनुपर्नेछ। सम्पूर्ण नयाँ अभियन्ता राजनीतिक दल र देशमा केही गर्छु भनेर आफ्नो सम्पूर्ण कुरा छोडेर लागेका सम्पूर्ण साथीहरूलाई म अपिल गर्न चाहन्छु, आउनुहोस् एक ठाउँमा उभियौँ र यो अधिनायकवादी चरित्र विरुद्ध सँगै लड, एक ठाउँमा उभियौँ। एकपटक सबै साथीहरू एक ठाउँमा उभिए भने षड्यन्त्रकारीहरूको पत्ता साफ हुन्छ, म आज यो कुरा ग्यारेन्टीका साथ भन्न चाहन्छु। यो काम गर्नको लागि सम्पूर्ण नयाँ शक्तिहरू एक ठाउँमा उभिनको लागि कसैले त्याग गर्नुपर्छ भने सबभन्दा ठुलो त्याग म गर्नेछु, म तयार छु त्याग गर्नको लागि एक ठाउँमा उभिएर।
यति भन्न चाहन्छु र फेरि पनि यहाँहरुको उपस्थितिको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु र फेरि पनि सम्पूर्ण संसार मित्रकर्मी मित्रहरुलाई अनुरोध गर्न चाहन्छु कि तपाईहरुको ध्यान सहकारी पीडितको पैसा फिर्ता गर्नमा जाओस् सहकारी पीडित संघर्ष समितिले चाहन्छ भने त्यो संघर्षको नेतृत्व गर्न हामी तयार छौँ म तयार छु म यो अपिल फेरि पनि गर्न चाहन्छु यहाँहरुको माया एकैपटकका लागि धेरै धेरै धन्यवाद ढुक्क भएर बस्ने अवस्था छैन म तपाईँलाई एउटा कुरा बताउँछु म व्यक्तिगत रूपमा आफ्नो लाभका लागि तपाईँहरूको समर्थनको दुरुपयोग गर्दिनँ साथी हो म व्यक्तिगत रूपमा आफ्नो लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन तर अन्याय गरेछन् भने एउटा आवाज दिनेछु देशभरिबाट त्यो आवाजलाई सुन्दै गर्नुहोला चुनावहरू आउनुहोला स्टे अलर्ट सरकारले जे पनि गर्न सक्छ मलाई विश्वास छैन यो सरकारको बिपिआईको सरकारको मलाई विश्वास छैन यसले आफ्नो प्राथमिकता के हो देखाइसकेको छ कहिले उपसभामुखमा आँखा लगाउने कहिले नयाँ साथीहरूलाई कटाक्ष गर्ने अनि कसैलाई चाहिँ नाराबाजी गरेको घरमा घरमा थुन्ने आरोप लगाउने र अहिले यस किसिमको क्रियाकलाप गर्ने जुन तरिका भएको छ यसलाई नजिकबाट हेर्नुहोला कम्पेयर भएर रहनुहोला फेरि पनि भन्छु म मेरो व्यक्तिगत लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन तर सरकारले अन्याय गर्यो भने एउटा आवाज म पक्कै फेरि दिनेछु देशभरका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू र राजसभा परिवारका साथीहरूलाई अलर्टमा रहनको लागि एकदमै स्ट्यान्ड बाई रहनुको निमित्त म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु र आफ्नो भनाइ हेर्नु आउँछु यहाँहरू सबैको जय यहाँहरू सबैलाई माया र विश्वासको लागि धेरै धेरै धन्यवाद